नयाँ कुरा भन्छु म, नेत्रविक्रम चन्दलाई मैले भेटेँ। नेत्रविक्रम चन्दले चाहेको भए है त्यो 52 सालकै जस्तो कहाँ हमला गर्थे उनीहरूले, त्यो तागत छ उनीहरूसँग। तर उनीहरूले किन गरेका छैनन् भने फेरि नेत्रविक्रम चन्दलाई माध्यम बनाएर यो देशमा भीषण चाहिँ तपाईँको युद्ध र प्रतियुद्धमा यो मुलुकलाई फसाउने डिजाइन जुन विदेशीहरूको छ, त्यो विदेशीको डिजाइन अन्तर्गत आफूमाथि प्रतिबन्ध लगाइएको भन्ने उनीहरूको तर्क छ। विप्लवलाई युद्धमा लगेर यहाँ चाहिँ युद्धको खेती गर्ने नखोज्ने तर्क अर्कै हो। त्यो तयारी थियो। त्यसमा नेत्रविक्रम चन्दले विवेक प्रयोग गरेका छन्। मैले के बुझेँ भने नेत्रविक्रम चन्द कम्युनिस्ट भए पनि उनी राष्ट्रवादी हुन्। राष्ट्रवादी हुन्छन् कम्युनिस्ट। गोविन्द केसी माथि जुन खालको चाहिँ के हो त्यो गोविन्द केसी बिचरा एकजना डक्टर जो सन्यासी जस्तो छ क्या, जोगी है। म त जन्मसिद्ध योगी हुँ, नाथ हुँ म, तर मभन्दा पनि मैले इज्जत गर्नुपर्ने नाथ जस्तो छन् क्या उनी। त म त गृहस्थी छु, मेरा बालबच्चा छन्, सारा कुरा छ, उसको त केही पनि छैन। त त्यसलाई पनि किन लखेटी राखे? गोविन्द केसीलाई अनसनमा राखेर काङ्ग्रेसले राजनीति गर्न खोज्छ है। गोविन्द केसी राखेर होइन, उहाँ आफै बस्नुहुन्छ होइन, अनि त्यहाँ काङ्ग्रेस छिर्छ र राजनीति गर्नु खोज्छ। गोविन्द केसी जस्तो एउटा जनसेवी मान्छे जसले आफ्नो केही पनि छैन, उसको आफूले कमाएको पैसा झोलामा औषधि बोकेर गाउँमा उपचार गर्न हिँड्ने त्यस्तो मान्छेलाई यति ठुलो अपमान गर्न हुन्छ? तपाईँको नेपाली जनताको धैर्यताको बाँध टुट्यो भने म कल्पना पनि गर्न सक्दिनँ दुर्भाग्य हुन्छ यिनीहरूको, यस नेताहरूको। र यी नेताहरूले जे भन्यो त्यही गर्नेहरू जो छन् नि यहाँ शासन प्रशासनमा है, तिनीहरूको बेहाल हुन्छ। जब जनताको धैर्यताको बाँध टुट्छ नि, यिनका ब्यारेकमा राखेको बन्दुक के काम त्यहीँ गएर तानिदिन्छ। घरमा हतियार छन् नि जनतासँग, खुकुरी छन्, तरवार छन्, भाला छन्, के छैन जनतासँग? बन्दुक बोकेर भाग्नुपर्छ। विदेशीका डिजाइनमा देश कमजोर बनाउने र नेपाली जनतालाई आपसमा लडाएर सिद्ध्याउने जसले काम गरिरहेका छन् र जसले उनीहरूलाई सघाइरहेका छन्, तिनीहरूले बन्दुक बोकेर भाग्नुपर्छ। बन्दुक चाहिँ ढाडमा भिरमा हाम फाल्नुपर्छ, नदीमा हाम फालेर डुब्ने दिन आउँछ तिनीहरू। त्यसरी लखड्छ जनताले। पूर्व पत्रकार अभियन्ता अनिल योगी हामीसँग हुनुहुन्छ। केही महत्त्वपूर्ण विषयहरूमा उहाँसँग कुराकानी गरेछौँ। अनिल सर, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ चाहिँ बाहिर पनि जानुभएको थियो, हराउनु भएको थियो, 2-4 दिन पछाडि प्रकट हुनुभयो अरे भन्ने हल्ला पनि छ। गुरु गोरखनाथतिर कि कता गएर आउनुभयो, के कहाँ जानुभएको, खास के हो विषय? त्यहाँबाट सुरु गरौँ न आज कुराकानी। धन्यवाद शिवजी। म अलिकति कोभिड-19 को समस्या, अलिकति मानसिक तनाव थियो। एकछिन गोर्खा पुगेर आउँ गोरखनाथमा भनेर गोरखनाथ मन्दिरमा गएर पूजा गरेँ। लगभग 5 दिन जति त्यहाँ बसेँ। अर्कै आनन्द फिल भयो। त्यहाँबाट सोचेँ, हेरेँ, दुनियाँको जिन्दगी हेरेँ, देशको स्थितिलाई हेरेँ, निकै पीडा बोध भयो। किनकि कस्तो चाहिँ एउटा दुःखको चाहिँ समयमा त्यो डाँडामा बसेको है एउटा राजा, अब अहिलेका चाहिँ नेताहरूको भाषामा तानाशाहले कस्तो चाहिँ त्यो विवेक राखेको होला है। स्वयं आफ्नो दरबारलाई कसरी निर्माण गरेको छ, दुनियाँलाई कसरी चाहिँ एउटा न्याय दिएको छ, कति त्यही गोर्खालीहरूमा कति चाहिँ देशभक्ति छ त्यहाँ है। एउटा अनौठो चाहिँ विचित्रको ठाउँ रहेछ क्या त्यो ठाउँमा। यो शाहवंशले यो पछिल्लो समयमा उहाँहरूलाई राष्ट्रिय राजनीतिबाट बाहिर पारिसकेपछि उहाँहरूले त्यहाँ गएर बस्नु पर्थ्यो क्या। मलाई त्यो अनुभूति भयो क्या। किनकि उहाँहरूले भोलि नेपाली जनताले आऊ अभिभावकत्व लिदेऊ भनेको खण्डमा चाहिँ बरु आउने, नभए त्यहीँ बसेर त्यो पुरा भताभङ्ग छ। त्यो स्वरूप नै यो राष्ट्र निर्माण गर्ने चाहिँ शाहवंशका राजा पृथ्वीनारायण शाहको दरबार भत्किएको छ है। त्यो गोरखकालीको मन्दिर भत्किएको छ, त्यो उठाएको छैन क्या। त्यहाँ मै गएर त्यहाँ पूजा गरेँ। त्यसपछि त्यसको भोलिपल्ट चाहिँ त्यहाँको आर्मीको एकजना चाहिँ यो ताराबहादुर थापा भन्ने जरसाब थिए पहिला, उनको छोरा चाहिँ जर्नल रहेछन् अहिले। भोलिपल्ट उनी आए त्यहाँ। त्यो साना मेनाहरू आएर बाटो चाहिँ पुरा चाहिँ झाडु मारेर, म जाँदाखेरि त्यो जङ्गलमा कुचेर गएँ म बाटोमा
त्यो झार उम्रिया छ। त ती जर्साब आउँदाखेरि चाहिँ सेनाका जवानहरू आएर झाडु मारे, उहाँ आएर त्यहाँ पूजा गर्नुभयो। मैले भने उहाँलाई यो शाहवंशले निर्माण गरेको सेना हो नि तपाईँहरू भने, तपाईँहरूलाई अलिकति पनि माया छैन, बनाउनुपर्छ नि यो तपाईँहरूले। सेनाको 400-500 जना सेना, 1000-2000 जना सेनालाई लगाएर त्यो त 6 महिनाभित्रमा उठाउनु पर्ने चिज हो नि। त्यो उठाएको छैन क्या, तपाईँले किन नउठाउनु भएको? चिफ साहबलाई भन्नुहोस् न यो कुरा। अरबौँका खेल छन्, अरबौँका चलखेल हुन्छन्, पैसाको समस्या छैन तपाईँहरूलाई, त यो उठाउनुहोस् न भने मैले। अब उहाँ नाजवाब हुनुभयो। अब हाम्रा कुरा त कसले सुन्छ र यहाँ? यो पछिल्लो समय चाहिँ यसो तपाईँको गतिविधिहरू हेर्दाखेरि अलिक बढी विक्षिप्तता जस्तो, कता कता अलमल के एउटा अन्धकार सन्नाटामा गए जस्तो तपाईँ अलि त्यति सन्तुलित हुनुहुन्न नि? किन तपाईँलाई साह्रै देशको चिन्ताले बडा विक्षिप्ततातिर लग्दैछ कि क्या हो? तपाईँले जसरी सोच्नुभयो अथवा मलाई जसरी बुझिराख्नु भएको छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि त्यो देखिन्छ होला, त्यो मेरो स्वभाव अथवा मेरो व्यवहार त्यो देखिन्छ होला। तर समग्रमा म तपाईँले भनेको चाहिँ जस्तो विक्षिप्त चाहिँ होइन, म सिरियस भएको हुँ। मैले सोचिरहेको छु क्या देशलाई, अबको देशलाई कस्तो बनाउने अथवा अबको नेपाली जातिलाई कसरी यो देशमा सुरक्षित राख्ने। अहिलेसम्म त ढाँटेर 7 सालदेखि अहिलेसम्म ढाँटे नि त शासकहरूले, ढाँटे क्या, यति नमजाले ढाँटे तपाईँको। जे गरौँला भने त्यो गर्दै गरेन, जे नगर्नुपर्ने हो त्यो सबै गरिहाले यिनीहरूले, नेपालका नेताहरूले। कयौँ चाहिँ नेताहरू मभन्दा धेरै सङ्घर्ष गरेका, धेरै त्याग गरेका, तपस्या गरेका, कष्ट भोगेका, कस्टडीमा बसेका नेताहरू छन् नि त। त्यो कल्पना पनि गर्न सकिँदैन क्या। मेरो ठाउँबाट मैले सोच्दाखेरि म कल्पना पनि गर्न सक्दिनँ कि उहाँहरूबाट यस्ता कामहरू किन भइराखेका छन्। उहाँहरूले संविधान, त्यो 600 अर्बभन्दा बढी खर्च गरेर निर्माण गरेको संविधान स्वयं उहाँहरूले मानिराख्नु भएको छैन। हामी चाहिँ डराइराखेका छौँ। संविधान बनाएको छ देशमा, कानुनी शासनको प्रत्याभूति देलान नेताहरूले, हामी चाहिँ डराइराखेका छौँ क्या। गर्न नहुने कुरा चाहिँ हामीले गर्न हुँदैन। बोल्दाखेरि पनि कतिपय कुराहरू कहिलेकाहीँ मान्छे हौँ, बोल्दाखेरि कहिलेकाहीँ अपशब्द पनि बोलिन्छ, त्यो स्वयं रियलाइज गर्छौँ यो गर्न नहुने कुरा, नबोल्नुपर्ने कुरा बोलेँ मलाई त्यो फिल हुन्छ क्या। अब यसलाई चाहिँ यो गाम्भीर्यतालाई, यो चाहिँ तपाईँको आफ्नो राष्ट्र र आफ्नो समाजप्रतिको जवाबदेहितालाई तपाईँको विक्षिप्तता भन्न मिल्दैन होला मेरो विचारमा। भनेको यसमा गाम्भीर्यता भनौँ ल, तपाईँमा अलिकति बढी गाम्भीर्यता देखियो। अब यसका लागि यसो गरिरहनु भएको छ। पछिल्ला केही यसो सामाजिक घटनाक्रम, राजनैतिक घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ यसले शुभ सङ्केत गर्दैन देशलाई राम्रो हुँदैछ, या जे हामीले सोचेर यत्रो परिवर्तनहरू भयो यसले चाहिँ सही गोरेटोतर्फ देश गइरहेछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्न यसको मतलब होइन त? छैन। म भनेको म आम नेपाली, तपाईँ हामी आम नेपाली न हौँ। तपाईँले आजसम्म हजारौँ चाहिँ हामी जस्ता मान्छेहरूसँग छलफल चलाउनु भएको छ। तपाईँ स्वयं म प्रश्न गर्ने ठाउँमा भएँ र तपाईँ उत्तर दिने ठाउँमा हुनुभयो भने तपाईँले पनि सन्तुष्ट हुनुहुन्न। तपाईँले सन्तुष्टि भएको तपाईँले उत्तर दिने तपाईँसँग कुनै नैतिक आधारै छैन। त्यसो भएको हुनाले यो मैले देखिरहेको छैन। गन्तव्य चाहिँ सही ठाउँमा चाहिँ नेताहरूको गन्तव्य छ, यिनीहरू सही ठाउँमा पुग्छन्, मुलुकलाई पनि जोगाउँछन् र आफू पनि जोगिन्छन् अथवा आफ्नो राजनीतिक भविष्यलाई पनि सुरक्षित राख्छन्। मलाई त्यो कल्पना पनि गरिरहेको छैन, मैले त्यो देखिरहेको छैन क्या। भनेको आफू पनि सकिने, देशलाई पनि सकाउने तर्फ अहिलेको राजनीतिक नेतृत्व अगाडि बढेको छ त्यही दिशामा। जस्तै तपाईँको भनौँ न, पटक हरेक घटनाक्रममा एउटा न एउटा कुरा भन्ने, जनताको भावनासँग खेल्ने, जनताका दुःखसँग खेल्ने र आफ्नो दुनो सोझ्याउने काम गर्नुभयो उहाँहरूले। अहिलेसम्म गरेको त्यही देखिरहेको छु क्या मैले चाहिँ। 7 सालदेखि यताको राजनीतिक इतिहासलाई अध्ययन गर्ने हो भने पनि होइन, त्यही देखिन्छ क्या। तपाईँको यो पछिल्लो समयमा तपाईँको राष्ट्रियताको प्रश्न निकै गम्भीर रूपमा उठ्यो है। प्रधानमन्त्री ओलीको आगमन नै राष्ट्रियताका चाहिँ सन्दर्भमा भएको हो। राष्ट्रियताको आलोकबाट उहाँको जन्म भएको देखिन्छ, उहाँको चाहिँ शक्ति स्थापित भएको देखिन्छ। त्यसरी भएको हो नि। अब अहिले पछिल्लो समयमा हो संसदलाई सार्वभौम सत्ता सम्पन्न संसद भन्नुहुन्छ उहाँहरूले। त्यो संसदबाट
चाहिँ हाम्रो भूमिको नक्सा उहाँले जारी गर्नुभयो, बडा राम्रो गर्नुभयो भन्यौँ हामीले हैन। पक्षमा सरकारको पक्षमा देशको पक्षमा लाग्यौँ हामी। अब अहिले उहाँले आफैले चाहिँ त्यो पाठ्यक्रम चाहिँ विद्यार्थीहरूको हातमा चाहिँ अहिले पुगाउनु हुँदैन भनेर निर्देशन दिनुभयो हैन। त यस्तो कुराले यो त सबै नक्कली कुरा रहेछ नि त। उहाँलाई कहीँ न कहीँबाट कुनै समयमा उहाँले भन्नुभएको थियो मेरा नेताहरूलाई विदेशीहरूले होटेलमा राखेर राजदूतहरूले चाहिँ मलाई सत्ताबाट निकाल्दैछ। तपाईँले त्यसरी शङ्का गर्ने ठाउँसम्म पुगिहाल्नुभयो। सायद तपाईँले इङ्गित गर्नुभएको पाठ्यक्रममा समाविष्ट नेपालको नयाँ नक्सा र क्षेत्रफल जे राखिएको थियो त्यसलाई चाहिँ वितरण नगर्नु भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभएको कुरामा तपाईँ केन्द्रित हुनुभयो। एकदम मलाई शङ्का छ। हिजो भन्नुभयो नि त पद्मा अर्यालजीले त्यो चाहिँ गलत छ, एकुरेट डाटा हामीले लिपिलेखमा गएर नापेकै छैनौँ, अहिले फेरि हचक भरमा राख्दा अहिले गलत सन्देश दिन्छ भावी पुस्ताको लागि र जे हो एक्ज्याक्ट त्यही नै राख्नुपर्छ। त्यो भएको कारणले गर्दा वितरण नगर्नु भनेको होइन, परिमार्जन गरेर वितरण गर्नुपर्छ भनेको यसलाई चाहिँ गलत अर्थ लगाइयो। हाम्रो चाहिँ राष्ट्रवादमाथि शङ्का गर्न खोजियो, यो गलत भयो भन्नुभयो हिजो मन्त्रीज्यूले यो विषयमा। उहाँको राष्ट्रवाद उहाँले त अर्को एउटा केसमा पनि मैले त्यो इतिहासै पढाएको छैन, यो नक्सा हाम्रो कहाँसम्म भूगोल पढेकै छैनसम्म भन्नुभयो। अब उहाँहरूको कुरालाई कसरी पत्याउने हैन। तपाईँको नक्सा जारी गरिसकेपछि त त्यो नक्साका आधारमा बनेको पाठ्यक्रम विद्यार्थीहरूको हातमा पुगाउनुका निमित्त फेरि विलम्ब प्रधानमन्त्रीले नै गर्नुपर्ने किन प्रश्न उठ्छ नि त हैन। किन चाहिँ भनेको यहाँ केही गडबडी सुरु भयो, गडबडी सुरु भयो होइन। तपाईँको उहाँहरूले के गर्नुभएको छ भने यो बडा गम्भीर कुरा छ क्या। तपाईँको यो 32 सालमा नक्साकै विषयमा 32 सालमा चाहिँ पञ्चहरूले ढाँटे, दलाल हुन् नि पञ्चहरू पनि। सुरुवारलाई त एन्टिना कि के भन्थे नि, भारत सुरुवार नभई देश नचल्ने थियो नि पञ्चायतमा। कयौँ सुरुवारभन्दा पनि विद्वान मान्छेहरू थिए, तर तिनले कहिले पनि चाहिँ राजाका नजिक बसेर प्रधानमन्त्री हुन पाए। उदाहरणको लागि राजेश्वर देवकोटा, सुरुवार थापाभन्दा राजेश्वर देवकोटा त विद्वान हो नि, राष्ट्रवादी हो नि, राजा महेन्द्रलाई सहयोग गरेको चाहिँ व्यक्तित्व हो नि। 7 सालको क्रान्तिमा बीपीसँग तपाईँ जयतु संस्कृत आन्दोलनको नेतृत्व गरेको व्यक्ति हो नि, पढालेखा मान्छे हो नि। तर उहाँलाई ल्याएन क्या, तर सुरुवार नभई भएन भनेको। त्यति बेलाका दलालहरू पञ्च दलालहरूले जसरी 32 सालमा त्यो बेइमानी गरेका थिए, राजालाई ढाँटेका थिए, त्यसरी नै यिनीहरूले 72 सालको संविधानमा ढाँटेर त्यो जमिन चाहिँ सुम्पिसकेका थिए। भनेको 32 सालकै निरन्तरता थियो, 72 सालमा खोजेन। तर अहिले त कम्तीमा हाम्रो नक्सा अब यो केपी ओलीले जति नै ढाँटे पनि छले पनि नक्साबाट त गायब हुँदैन नि। त्यो त आउँदो सयौँ पुस्ताले खोज्छ, आफ्नो अधिकार स्थापित गर्छ, बाहिर त जान सक्दैन। तर अहिले त्यसलाई चाहिँ पाठ्य पुस्तकमा समाविष्ट नगर्नु भन्ने कुरालाई नै हामीले पहाड बनाउनु जरुरी छ त? त्यो जरुरी छैन। तर प्रश्न के हो भने हामीले नक्सा बनायौँ, हाम्रो देशको सरकारले बनायो, त्यो नक्साका आधारमा जुन पाठ्यक्रम तयार भएको छ त्यो पाठ्यक्रम त विद्यार्थीहरूलाई पढ्न किन विलम्ब? प्रधानमन्त्रीबाट किन निर्देशन? कुनै लेखकीय रूपमा कुनै त्रुटि भएको छ भने त्यसलाई सच्याउने कुरा त्यो त आन्तरिक कुरा हो नि त। यति ठुलो बवन्डर किन? ती पाठ्यक्रम तयार किन भए, किन गरिए त? अहिले वितरण गर्न किन रोकियो? त यसमा त समस्या छ नि त। त्यसो भएको हुनाले यो पहिलो कुरा त यो नक्सा जारी गर्ने कुरा नै नक्कली थियो, नेपाली जनतालाई चाहिँ भ्रममा पार्नका निमित्त गरिएको थियो। नेपाली जनताको राष्ट्रवाद अथवा नेपाली जनताको देशभक्तिका अगाडि उहाँहरू झुक्नु भयो हो। तर सत्ता त त्यसरी चाहिँ यहाँ चलाउन सहज छैन उहाँहरूलाई। आयो जसै गरी भयो भने नक्सा त आयो नि, नक्सा आयो, त्यसलाई त हामीले उपलब्धिको रूपमा मान्न पर्यो नि होइन त। अब केपी ओलीले चाहेर यो नक्सा परिवर्तन हुनेवाला त छैन, चुच्चो नक्सा त आयो हाम्रो टुपी त आयो लिपुलेखको। तर अहिले रोक्नलाई निर्देशन दिनु भनेको उहाँहरूले डिफेन्स गर्नुभएको छ भाषिक अशुद्धताका कुराहरूदेखि लिएर एकुरेट डाटासम्ममा। यसलाई चाहिँ हामीले ल खत्तमै भयो, अब चाहिँ बर्बादै बनाइसक्यो कि क्या हो भनेर हेर्ने कि कतै त्यसै पो हो कि परिमार्जन गर्न खोजेको हो कि भन्ने कुराबाट हेर्ने। त्यसलाई एउटा हेर्नुहोस् कस्तो हुँदो रहेछ भने राज्य भनेको, राज्यको शासक भनेको विश्वासिलो हुनुपर्छ क्या। उसले गरेका कुरामा जनताले विश्वास गर्नुपर्ने हुन्छ कि मेरो देशको सरकार, मेरो देशको राजनीतिक नेतृत्व राष्ट्रप्रति इमान्दार छ र जनताप्रति इमान्दार छ भन्ने कुराको विश्वास जित्नुपर्छ शासकले। उहाँहरूले अहिलेसम्म कुनै पनि कुरामा उहाँहरूले चाहिँ क्लियर कुरा गर्नुभएको छैन। चाहे तपाईँको सीमाको कुरा भन्नुहोस्, चाहे राष्ट्रियताको सन्दर्भको प्रश्न भन्नुहोस्, चाहे जनजीविकाको प्रश्न भन्नुहोस्, चाहे बाह्य सम्बन्धको प्रश्नमा भन्नुहोस्, कोही पनि उहाँहरूले यति अस्थिर त जङ्गबहादुर पनि थिएन क्या। जङ्गबहादुर त अनपढ थिए नि त, आफ्नो नाम लेख्न पनि उनी जान्दैन थिए।
त ऊ पनि यति अस्थिर थिएनन्। राजाका त कुरै छोडिदिनुहोस्, राजाहरू त धेरै जिम्मेवार रहेछन् है। त्यसो भए हुनाले उहाँहरूका हरेक गतिविधि हेर्दाखेरि तपाईँको कुनै पनि आधारमा पत्याउने ठाउँै छैन क्या। त्यो विश्वास नभएका कारणले गर्दाखेरि उनीहरूले साँच्चै बोलेको रहेछ भने पनि न गडबडी नै गरे कि भन्ने चाहिँ हामीलाई पर्छ, एकदम जनतालाई पर्छ होइन त। अब डकुमेन्टका हिसाबले तपाईँले भनेको कुरा सत्य हो। त्यो के हो भने नक्सा त बन्यो नि त। मैले पहिला पनि भनेको छु, नक्सा पायौँ, जमिन उसैसँग छ। त अब त्यो पाठ्यक्रममा राखिएको जुन चाहिँ लिपुलेक कालापानी लिम्पियाधुराको जुन हाम्रो जमिन हो भन्ने कुरा जुन पाठ्यक्रममा राखिएको छ, त्यो कुरा भोलिका पुस्ताले पढ्न पाएपछि त उनीहरूले त देश खोज्छन् नि। हामीले सकेनौँ भने पनि उनीहरूले त देश खोज्छन् नि त। त्यो किन रोक्यो? अहिले नक्सा जारी गर्नुभयो उहाँले, तर पाठ्यक्रम फेरि रोक्नुभयो। यस्तो देशका नागरिक हौँ हामी कि अहिले नेपालको क्षेत्रफल कति हो भन्ने कुरा राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि कसैलाई पनि थाहा छैन। यस्तो पनि हुन्छ। अब त्यही त अध्ययन गरेकै छैन नि। पहिला त देश पढ्नु पर्यो नि। मेरो देशको भूगोल कति हो? मैले पहिला पनि भन्ने गरेको छु कि 72 सालको संविधानमा, उहाँहरूले जारी गरेको संविधानमा हाम्रो भूगोल कति हो भन्ने कुरा नै उहाँहरूले किटान गर्नु भएन। यो त विदेशीहरूले 600 अरबभन्दा बढी तपाईँको पैसा खर्च गरेर गराएर त्योभन्दा पहिला चाहिँ अरू 1200 अरबभन्दा बढी चाहिँ युद्ध र प्रतियुद्धमा खर्च गर्नुभयो उहाँहरूले। यही झल्लरी व्यवस्थामा आउनु थियो भने त्यत्रो युद्ध र प्रतियुद्ध किन गर्नुभयो? त्यो पैसाको त हिसाब किताबै भएको छैन। त त्यसपछि यो संविधान एउटा कागजको खोस्टो, एउटा किताब, संविधानको एउटा किताब तयार गर्नलाई 600 अरबभन्दा बढी खर्च गर्नुभयो। त त्यो संविधानमा पनि उहाँहरूले चाहिँ लिपुलेक कालापानी छुटाउनु भयो। आज यतिखेर तपाईँ र म कुराकानी गर्दै गर्दा नेपालको क्षेत्रफल कति हो नेपाल सरकारलाई थाहा छैन क्या, प्रधानमन्त्रीलाई थाहा छैन। परिमार्जन अपडेटेड नक्सा र त्यो क्षेत्रफल उहाँले राख्नु दिनु भएन अद्यावधि गर्नको लागि, किनभने एकुरेट डाटा चाहियो रे। अब लिपुलेकमा गएर फित्ता नापेर मात्र राख्ने भन्ने कुरा आयो हिजोको मन्त्री अरियालको कुरा सुन्दाखेरि। लिपुलेकमा प्रधानमन्त्री ओली जानुहुन्छ कि चाहिँ पद्म भूषाल जानुहुन्छ कि प्रचण्डजी जानुहुन्छ, को जानुहुन्छ त्यहाँ नापी गर्नलाई? यस्ता मान्छेहरूले गरेका कुरा पत्याउने हामीले फेरि बेकुब बनाउने खेल सुरु भएको हो कि भन्ने शङ्का गर्न सकिन्छ। कहिलेसम्म चाहिँ अन्यलतामा राख्ने त? नेपालको क्षेत्रफल कति हो भनेर सधैँभरि अन्यलमा राख्ने? अब यो इट्स टेक्स लङ टाइम जस्तो उहाँले कुरा गरिसक्नुभयो। लामो समय पनि लाग्न सक्छ अरे। अब उहाँहरूले त हेर्नुहोस्, यो 30औं वर्षदेखि उहाँहरूले जनतालाई बेवकुफ बनाइराख्नु भएको छ है। उहाँहरूले भनेको कुरा कुनै एउटा कुरा पनि उहाँहरूले कार्यान्वयन गर्नुभएको छैन होइन। एक त उहाँहरू आफै चाहिँ सत्ताबाट चाहिँ बाहिर परिने खतरा अथवा त्यो डरले उहाँहरू प्रभावित हुनुहुन्छ। जनतालाई त उहाँहरूले केही पनि ठान्नु भएको छैन। विदेशीहरूको डर हो उहाँहरूलाई, नेपाली जनतादेखि डरै छैन है। किन डर छैन भने उहाँहरूका चाहिँ नजिक भएका अथवा पार्टीसँग सङ्गठित भएका कार्यकर्ताहरूलाई उहाँहरूले दास सम्झिनु भएको छ। ती पार्टीका कार्यकर्ताहरूको प्रवृत्ति पनि त्यस्तै देखिन्छ। यी नेताहरू सिद्धिएपछि त पार्टीका कार्यकर्ताको देश हो नि त। फेरि उनीहरूले प्रधानमन्त्री हुने, मन्त्री हुने त ती कार्यकर्ताले हो नि त। नैतिकता त नेताहरूमा देखिएन। ल ठिकै छ, इंडियन सञ्चार माध्यमले प्रसारण गरिसक्यो, केपी ओली भारतका सामु झुके भनेर बडा हेडलाइन। त्यो त गर्ने नै भयो हेर्नुहोस्। किन केपी ओली त भने नि उहाँको पृष्ठभूमि हामीले पढेका छौँ, देखेका छौँ। त्यसो भए उनीहरूले कुन आरोप होइन हेर्नुहोस्। भने नि महाकाली सन्धि ताकाको उहाँको जुन एउटा जुन बल गर्नुभएको थियो उहाँले, वामदेवजी अहिले सँगै हुनुहुन्छ होइन, पार्टी फुटाउनु भयो, देखिएको कुरा हो। त्यसो भए उनीहरूले यो उहाँलाई अब उहाँ भारततिर झुक्नुभयो अहिले, त्यो उहाँ त्यो नयाँ कुरा होइन। उहाँहरू सधैँ भारतसँग झुकेरै यहाँ आइपुग्या हो नि। उहाँहरूको झगडा भनेको अब यो यसो भन्दाखेरि फेरि त्यो अनिल योगीले यो अर्कै कुरा गर्छ भन्ने पर्ला। नेपालका नेताहरूको झगडा भनेको राजासँग हो है। नेपालको राजासँग, राजाले मनपरी गर्न नदिने होइन, उहाँहरूलाई मनपरी गर्नुपर्ने। अब त्यो मनपरी गर्नका निमित्त त को चाहिने भयो त भन्दा विदेशी चाहिने भयो, विदेशीको आड चाहिने भयो। यथार्थ त्यही देखियो नि त। आज जुन ढङ्गले उहाँहरूले कमसेकम हिजो राजा हुँदाको भन्दा सजिलो देश बनाइदिए हुन्थ्यो नि, नेपाली जनताको जीवन सजिलो बनाइदिए हुन्थ्यो नि। आज मान्छेहरू राजा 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 राज संस्था भन्न थाले नि। त्यो त सुन्नुभयो होला नि ओलीले, तपाईँ हामीले त सुनेका छौँ। त्यसो हुँदा नेपालका नेताहरूको नियत खराब छ। उहाँहरूसँग कुनै पनि मानेमा देशभक्ति उहाँहरूको देखाउने कुरा मात्रै हो, भनी खेल्ने कुरा हो। सत्ता नै उहाँहरूको प्रमुख केन्द्र हो है। पैसा नै उहाँहरूको लागि महत्त्वपूर्ण कुरा हो। नेपाली जनताको मत पनि त्यो भनी खेल्ने कुरा हो है। उहाँहरूले जनताको जनमतलाई सङ्ख्यामा ल्याएर गन्नु भएको छ
है। जनताको मत भनेको सङ्ख्यामा रूपान्तरण गर्ने हो। मसँग यति चाहिँ बहुमत छ भनेर त्यो सभासदहरूको सङ्ख्या, त्यो त भावना हो नि, त्यो त भावना हो नि। त्यसो भए हुनाले उहाँहरूले गरेका यी कुकर्महरू जति छन् यसको मात्रै अब समीक्षा गरेर हुँदैन। अब हामीले चाहिँ विकल्प खोज्नुपर्छ, नेताहरूको विकल्प खोज्नुपर्छ। त्यो विकल्प चाहिँ नेपाली जनताले खोजेको छ। पार्टीभित्रका इमान्दार कार्यकर्ताहरूले पनि विकल्प खोज्नु पर्यो, नेताहरूले पनि खोज्नु पर्यो। अन्यथा चाहिँ मुलुक एउटा मुठभेडमा जान्छ। अब तपाईँले एउटा ओभरअल होलिस्टिक कुरा गर्दाखेरि चाहिँ अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो देश चाहिँ गृहयुद्धको सन्निकट छ, यो पाराले चाहिँ हामी त्यतातर्फको बाटो जाँदैछौँ, असन्तुष्टिहरू मान्छेका असहमतिहरू धेरै भएपछि यो विस्फोट हुनसक्छ भन्नुभएको थियो। एज ओभरअल कुरा गर्दा एउटा कुरा भनौँ शिवजी तपाईँलाई, कस्तो भने जब माओवादीले स्टार्ट गर्यो 52 सालमा भरुवा बन्दुक कता लिएर हान्यो हैन, त त्यो समस्या उठान हुन खोजेपछि कारण खोजेर त्यो तत्त्वलाई, ती व्यक्तिहरूलाई, बाबुरामजीहरूलाई उनीहरूलाई ल्याएर खोजेको के हो? जनताको कुरा हो भने त दिनु पर्यो नि त। बन्दुक किन उठाउन दिने? राज्यका विरुद्ध बन्दुक उठाउन दिने हो? जनताको कुरा उठाएको भने हो नि त बाबुरामजीहरूले, प्रचण्डहरूले। त्यसो भए शेरबहादुरजीहरूले, गिरिजाप्रसाद कोइरालाले, है, ओलीजीहरूले किन चाहिँ त्यो जनताको कुरा नदिएर चाहिँ त्यो युद्धमा जानलाई प्रतिबन्ध लगाएको? भन्दा यो डिजाइनमा भएको थियो। सत्ता सञ्चालन गर्ने ग्याङ र युद्ध गर्ने ग्याङ एउटै गिरोहले सञ्चालन गरेको थियो। मैले अहिले पछिल्लो समय सुन्दैछु, तपाईँलाई नयाँ कुरा भन्छु म, नेत्रविक्रम चन्दलाई मैले भेटेँ। उनलाई प्रतिबन्ध नलाउनुभन्दा पहिला तपाईँले गरेका कुरा ठिक छन्, तपाईँ शान्तिपूर्ण आन्दोलनका माध्यमद्वारा नै परिवर्तनका लागि बल गर्नुहोस्। अब हिंसाको बाटोमा अब मुलुक जान हुँदैन, किनकि आपसमै दाजुभाइ मर्ने काम चाहिँ त्यो राम्रो हुँदैन, त्यो नगर्नुहोस्। मेरो तपाईँलाई यही सुझाव छ भने मैले उहाँलाई। तपाईँले भनेको कुरा जायज हो भन्नुभयो, हामी हिंसाका पक्षपाती होइनौँ। तर तपाईँले एउटा कुरा बुझ्नुपर्छ योगी सर, त्यो के भने यो सत्ता र यी शासक, यी नेताहरूलाई नै हिंसा गराउनका निमित्त चाहिँ विदेशीहरूले राखेको छ। यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि कहाँ हो, एक ठाउँमा पट्कायो, प्रतिबन्ध लगाइदियो। अहिले नेत्रविक्रम चन्दले चाहेको भए है त्यो 52 सालकै जस्तो कहाँ कहाँ हमला गर्थे उनीहरूले, त्यो तागत छ उनीहरूसँग। तर उनीहरूले किन गरेका छैनन् भने फेरि नेत्रविक्रम चन्दलाई माध्यम बनाएर यो देशमा भीषण चाहिँ तपाईँको युद्ध र प्रतियुद्धमा यो मुलुकलाई फसाउने डिजाइन जुन विदेशीहरूको छ, त्यो विदेशीको डिजाइन अन्तर्गत आफूमाथि प्रतिबन्ध लगाइएको हो भन्ने उनीहरूको तर्क छ। त्यो कारणले उनीहरूले चाहिँ हमला गरिराखेका छ, नसकेर होइन है। कतिपय मान्छेहरूले भन्छन् क्या, किन नेत्रविक्रम चाहिँ कहाँ हरायो, त्यो त बन्दुक उठाउने मात्र भन्छ, फेरि हाने त सुनिँदैन कहीँ पनि भन्ने मान्छे छ। भनेको अहिले विप्लवलाई युद्धमा लगेर यहाँ चाहिँ युद्धको खेती गर्ने नखोज्ने तबका अर्कै हो। त्यो तयारी थियो। त्यो त्यसमा नेत्रविक्रम चन्दले विवेक प्रयोग गरेका छन्। नेत्रविक्रम चन्दको पार्टीले विवेक प्रयोग गरेको छ, नेताहरूले विवेक प्रयोग गरेका छन् है। कम्युनिस्ट हुँदैमा त्यो अराष्ट्रवादी हुँदैन, राष्ट्रवादी हुन्छन् कम्युनिस्टहरू। यसको अर्थ त्यो होइन कि कम्युनिस्टहरूले मुलुकै समाप्त पार्छन्, त्यस्ता हुँदैनन् कम्युनिस्टहरू। कम्युनिस्टहरूले हिजो केशरचन्द्र रायमाझी जस्ता भोला राजतन्त्रमा छिरे भन्लान् कि कम्युनिस्टहरूको देश होइन। कम्युनिस्ट विचार रोप्नलाई, कम्युनिस्टका आधारमा त्यो सिद्धान्तमा विचार हाङ्लाई पनि त देश चाहिएला। तपाईँले विप्लवलाई भेट्नुभयो, उहाँसँग बसाइ ओभरअल कुराकानी गर्दाखेरि चाहिँ उनी राष्ट्रवादी हुन् भन्ने तपाईँलाई लाग्यो होइन? होइन, उहाँलाई मैले राष्ट्रवादी नै लाग्छ विप्लव। उहाँलाई मैले जे कुरा भने, उहाँसँग भएको मेरो संवादले मैले के बुझेँ भने नेत्रविक्रम चन्द कम्युनिस्ट भए पनि उनी राष्ट्रवादी हुन्। राष्ट्रवादी हुन्छन् कम्युनिस्ट छन्, मैले देखेको छु। यो नेकपाभित्रै पनि राष्ट्रवादी नेताहरू छन्, कम्युनिस्टहरू छन्, काङ्ग्रेसभित्र छन्, कहाँ छैनन् भने। तर ती कमजोर छन् कि त प्रतिबन्धमा पर्छन् तिनीहरू, कि चाहिँ तपाईँ कमजोर हुन्छन् बनाइन्छ क्या। त्यसो भएर यो के भने सत्तामा बस्ने जुन गिरोह छ, यो पार्टीभित्रको गिरोह छ, हरेक पार्टीभित्र त्यो गिरोह विदेशीहरूसँग मिलेको छ। भनेको अब यहाँ बाहिरी म्यासेज हेर्दाखेरि चाहिँ
विप्लवहरूले युद्ध गर्न खोजे, विद्रोह गर्न खोजे, फेरि बन्दुक उठाउन खोजे भन्ने खालको कुरा छ। तर जबरजस्ती उनीहरूलाई त्यो कर्नरमा पुर्याउन राज्य लागेको छ नि त। एकदम यो कन्फर्म 100%। राज्य नै माओवादीले विप्लवले विध्वंस गरून्, उनले बम पड्काउन्, उनले गोली हानुन् भन्ने चाहन्छ आजको राज्य चाहिँ। विप्लवहरू त्यो चाहँदैनन् होइन। तपाईँको सामाजिक अभियन्ताको नाममा केही अभियन्ताहरूमाथि भएको धरपकड हस्तक्षेप, जस्तै डाक्टर गोविन्द केसी माथि जुन खालको चाहिँ के हो त्यो गोविन्द केसी बिचरा एकजना डाक्टर जो सन्यासी जस्तो छ क्या, जोगी है। म त जन्मसिद्ध योगी हुँ, नाथ हुँ म, तर मभन्दा पनि मैले इज्जत गर्नुपर्ने नाथ जस्तो छन् क्या उनी त। म त गृहस्थी छु, मेरा बालबच्चा छन्, सारा कुरा छ, उसको त केही पनि छैन। त त्यसलाई पनि किन लखेटी राखे भन्दा उसका पछाडि त जनसमर्थन छ नि। स्थिति भड्काउनु पऱ्यो नि होइन, बिगार्नु पऱ्यो नि त स्थिति। युद्धमा आन्दोलनमा कसरी चाहिँ मुलुकलाई चाहिँ धकेल्ने भन्ने काम त राज्यबाट भइरहेछ नि। राज्य केका निमित्त चाहिन्छ? राज्य र जनताको बिचमा सम्बन्ध त बलियो हुनुपर्छ नि। जनताले यो मेरो राज्य हो, यो मेरो सरकार हो भन्ने भावना उहाँहरूले विकास गर्ने गरिकन राज्यले पोलिसी बनाउने हो नि। जनतालाई त सेवा सुविधा सुख सुरक्षा सारा कुरा दिने काम त राज्यको हो नि त। राज्य किन चाहियो त त्यसो भए? त राज्यले नै तपाईँको हिंसामा मुलुकलाई लैजानका निमित्त प्रयास गरेको देखिन्छ। राज्य नै चाहन्छ यहाँ आन्दोलन होस्, यहाँ व्यथिति होस्, यहाँ अस्थिरता होस्, यस्तै होस् भन्ने चाहना राज्यको छ अहिले। जबकि अपोजिट हुनु पर्थ्यो, स्थिरता होस्, शान्ति होस् होइन, जनता अग्रगमन के भन्छन् क्यारे, विकास समृद्धि सुशासन, यो चाहिँ राज्यले चाहनु पर्थ्यो। राज्य अहिले व्यथिति विसङ्गति आन्दोलन हिंसा भड्काउ यस्तो चाहन्छ अहिलेको राज्य। राज्य नै तपाईँको हिंसाको मुख्य कारण राज्य नै हो। सत्तामा बस्नेहरू नै हुन्, शासक प्रशासकहरू नै हुन्। कति छन् यिनीहरू हिसाब गरौँ त। 3 करोड नेपाली जनसङ्ख्या छ। के पाएको छ जनताले? अन्याय गर्ने, जनताको जीवनसँग खेलवाड गर्ने, पटक पटक मार्ने मराउने, आफ्नै दाजुभाइ लडाउने अनि मस्ती गर्ने मुठीभर मान्छेहरूले। त्यस्तो पनि राज्य हुन्छ? त्यस्तो पनि शासक हुन्छ? राणाले गरायो त्यो काम, राजाहरूले गरे त्यस्तो काम? को हुने? त्यो कारणले अन्याय गरे भन्दैछु म तपाईँलाई। त्यसो भएको हुनाले अब नेपाली जनताले बुझिसकेको छ। अब जस्तो तपाईँले समग्र एउटा तस्बिर त कुरा गर्नुभयो, जस्तो पछिल्ला केही पर्टिकुलर 2-4वटा घटनामा हामी कुराकानी गरौँ न। जस्तो गोविन्द केसीकै कुराकानी गरौँ भने उहाँ चाहिँ सरसर्ती के माग रहेछ भनेर हेर्दाखेरि त नाजायज माग त सायद केही पनि नै छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढाइ सुरु हुनु पर्यो, व्हाइट बडी क्यामेरा छानबिन हुनु पर्यो, सेक्युरिटी प्रेसको खरिदबारे छानबिन हुनु पर्यो, यस्तै पिसिआरको दायरा भलै त्यो उहाँको आफ्नो तर्क छ लगायतका कुराहरू। त्यो सायद जनताको स्वास्थ्यप्रति उहाँले चासो राखेर गर्नुभएको। तर सरकार डराएको कि सरकारले के गर्न खोजेको झ्यानाकुटी झ्याइ बनाएर लगिरहेको दृश्य देखिन्छ। के लाग्यो तपाईँलाई यी दृश्यहरू हेर्दा, यो पारा हेर्दाखेरि चाहिँ? यो लाजको मर्नु त लाज लाग्नुपर्ने हो क्या। सत्तामा बस्ने नेताहरूलाई, प्रधानमन्त्रीजीलाई पनि लाज लाग्नुपर्ने हो क्या। म प्रधानमन्त्रीजीलाई मेरो अनुरोध हुन्थ्यो, यदि मेरो प्रधानमन्त्रीसँग भेट हुने भइदिएको भए गोविन्द केसीलाई आफ्नो काखमा राखेर आफ्नो सल्लाहकार बनाएर काम गरौँ न प्रधानमन्त्रीजी भन्दै मैले। सरकार लोकप्रिय बनाउने काम हो नि गोविन्द केसीले भने, जनताको शासन बलियो बनाउने काम हो नि गोविन्द केसीले भने, जनताको स्वास्थ्यसँग राज्यको चाहिँ ताकत जोड्ने भने हो नि गोविन्द केसीले। साँच्चीकै कम्युनिस्ट माग रहेछ क्या उहाँको। यसो हेर्दाखेरि त डोटीमा खोल, डडेलधुरामा खोल, इलाममा खोल, कर्णाली जुम्लामा पढाइ गर, MBBS को पढाइ, यस्तो रहेछ उनको माग। सही हो। अनि यो कम्युनिस्ट सरकारलाई चाहिँ त्यो कुरा किन मन नपरेको होला? यो नक्कली कम्युनिस्टहरू निजी मेडिकल कलेजलाई प्रशय गर्ने गरी चाहिँ अहिलेको कम्युनिस्ट भनेको सरकारले गतिविधि गर्दो रहेछ। अनि त्यो बिचरा ती सन्यासी भनौँ न अब एक खालले घर गृहस्थ सबै कुरा छोडेर आएका एउटा चाहिँ सामान्य भई मान्छे भनौँ न होइन, सामान्य अति सामान्य मान्छेका यी माग्ने त डराइरहेको छ सरकारमा। होइन यो चाहिँ कस्तो हुन्छ भने तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। गोविन्द केसी वास्तवमा कम्युनिस्ट हुन्थे। कम्युनिस्ट त्यस्तै हुन्छ, यस्तो नक्कली हुँदैन क्या। यी नक्कली कम्युनिस्ट हुन्, असली कम्युनिस्ट हुँ भन्नै पर्दैन भने। राजा महेन्द्र कम्युनिस्ट थियो, कम्युनिस्ट हुनुहुन्थ्यो उहाँ। केशरजङ रायमाझी जस्ता मान्छेलाई सँगै लिएर हिँडे नि, कस्ता मान्छेहरूलाई सँगै लिएर कम्युनिस्ट भनेका त्यो कुनै बाहिरबाट ल्याउनु विचार हो त, नेपाली हुन् नि। कम्युनिस्ट म कम्युनिस्ट हौँ भन्नु पर्दैन क्या। उसका कार्यक्रमबाट यो कुन चाहिँ विचारधाराको मान्छे हो भन्ने कुरा थाहा हुन्छ।
त्यसबाट कम्युनिस्ट यदि यो देशमा कम्युनिस्टको शासन थियो भने गोविन्द केसीलाई ससम्मान साथ डाक्टर साहब अब रिटायर लाए पो तपाईँ हामीलाई सल्लाह दिनुहोस्, तपाईँले अगाडि सारेका जनमुखी कार्यक्रमहरू सरकारले कार्यान्वयन गर्छ, हाम्रो पुँजी हाम्रो राज्यको क्षमता के कति छ त्यसका आधारमा कर्मशः गर्दै जाउँला, हजुरले दुःख गर्नु पर्दैन भन्दै हुन्थ्यो नि प्रधानमन्त्रीले। कम्युनिस्ट प्रधानमन्त्री हुनुहुन्छ हैन। गोविन्द केसीले चाहिँ तडपिएर चाहिँ मर्नुपर्ने स्थिति आएको छ त यो त दुर्भाग्य हो नि त। यसले त के निम्ति आउँछ त भन्दा युद्ध। यहाँ त केही गरे पनि नहुने हो, नेताहरूलाई सम्झाउनै नसकिने भयो, बुझाउनै नसकिने भयो, यिनीहरूले देश लुटिराख्ने भए, विदेशीहरूसँग नचाहिँदो झगडा खेलिराख्ने भए, दाजुभाइका बिचमा पनि फाटो ल्याएर देशभित्रै पनि आन्तरिक युद्ध गराउने स्थिति ल्याए हैन। त्यसो भए हुनाले यिनीहरूलाई त अब छोड्नु हुँदैन भन्ने ढङ्गले कहीँ न कहीँबाट तपाईँको जनविद्रोह भइदियो भने त त्यसको परिणाम के हुन्छ? राज्यले त क्षति बेहोर्नुपर्छ नि। राज्य भने त जनता पनि हो नि। राज्यले दमन गर्यो भने के हुन्छ? जनता मर्छ नि। यहाँ 10-20 जना जनता मर्दा बित्तिकै त्यसपछि सक्छ यो राज्यले थेक्न सक्छ। वास्तवमा सत्याग्रहीलाई त्यस्तै कुरा गर्ने हो भने त छुन पनि हुँदैन भन्छ। त्यस्तो एउटा पवित्र विद्रोह हो क्या त्यो भनेको चाहिँ हैन। तपाईले भारतमा हेर्नुस् न, जबरजस्ती झैँकुटी झैँ बनाएर सरकारले लगिरहेछ, प्रहरीले लगिरहेछ, उहाँले चाहिँ प्रहरीको गुन्डागर्दी ओलीको राज यो तानासा मुर्दाबाद भन्ने नारा उहाँले लगाउनु भयो। तपाईँको महात्मा गान्धीले अनसन बसेरै सिद्ध्याएको हो नि, अङ्ग्रेजलाई भगाएको हो नि। अनसन भनेको त त्यस्तो तागत हो क्या त्यो भनेको। तपाईँको एउटा सत्याग्रह भनेको त्यति ठुलो तागत हो। त्यो कहाँ हुन्छ त भन्दा जहाँ नैतिकवान शासक हुन्छ, जहाँ नैतिकवान समाज हुन्छ, चरित्रवान नागरिकहरू हुन्छन्, नैतिकवान नागरिकहरू हुन्छन्, आफ्नो राष्ट्रप्रति वफादार नागरिकहरू हुन्छन् हैन। शासकले गरेका बेइमानीका विरुद्ध सङ्गठित भएर एक ठाउँमा उभिने चाहिँ जुन समाज हुन्छ, जुन राष्ट्रको जनता हुन्छ, त्यहाँ चाहिँ सत्याग्रहको अर्थ हुन्छ क्या। त्यो एकजना के अरे अधिकारीलाई त यिनले त्यो अनसनमै बसेर मारे, नन्दप्रसाद अधिकारीलाई। त गोविन्द मर्दा पनि उनीहरूलाई केही अप्ठ्यारो पर्दैन क्या यो देशका नेताहरूलाई। त्यो मेरो विचारमा चाहिँ त्यो उहाँले नगरिकन आन्दोलनमा उहाँ चाहिँ जनसङ्घर्षमा उहाँ आइदिएको भए राम्रो हुन्थ्यो। किनकि शारीरिक रूपमा कष्ट भयो नि। 19 पटक बसिसक्नुभयो। 19 पटक उस्तै माग राखेर 18 पटक उहाँलाई झुक्याइएको रहेछ नि। उहाँ 19 पटक अनसन बस्नु भनेको त हैन। प्रधानमन्त्रीले झुक्याउनु भएको छ भने प्रधानमन्त्रीले जोसुकैको सत्ता भयो भने त्यो शेरबहादुर देउवा हुँदा नि उहाँ बस्नु भएको छ, खिलराज रेग्मी हुँदा पनि बस्नु भएको छ, बाबुराम भट्टराई हुँदा नि बस्नु भएको छ। कुनै पनि प्रधानमन्त्री हुँदा नबसेको छैन। उही खालि अहिले नेपाली काङ्ग्रेस खुब साँचिलो भएर समर्थन गरिरहेछ। त्यो त औचित्य छैन। गगन थापाजी स्वास्थ्य मन्त्री हुँदा बसेको छैनन् भने त्यही बस्नु भएको छ। यी त कस्तो भने यी त पार्टीका नेताहरू त भने नि यी जोकर हुन् क्या। यी भनेको अब यो नेता गोविन्द केसी भन्दै पछाडि लाग्छ नि त थापाजी। अनि ठुलो कुरा गर्ने यिनको नैतिकता त छैन नि त यिनलाई। गोविन्द केसीले अनसनमा राखेर काङ्ग्रेसले राजनीति गर्न खोज्छ है। गोविन्द केसी राखेर होइन, उहाँ आफै बस्नुहुन्छ होइन। अनि त्यहाँ काङ्ग्रेस छिर्छ र राजनीति गर्नु खोज्छ, विवेकशील छिर्छ, राजनीति गर्न खोज्छ। त्यो भनेको के भने त्यो नियत खराब भएका मान्छेहरूको समाज राष्ट्रमा यस्तो हुन्छ। तर मेरो भावना चाहिँ के हो भने गोविन्द केसी जस्तो एउटा जनसेवी मान्छे जसले आफ्नो केही पनि छैन, उसको आफूले कमाएको पैसा झोलामा औषधि बोकेर गाउँमा उपचार गर्न हिँड्ने त्यस्तो मान्छेलाई यति ठुलो अपमान गर्न हुन्छ? गोविन्द केसीले अनसनमा राखेर काङ्ग्रेसले राजनीति गर्न खोज्छ है। गोविन्द केसी राखेर होइन, उहाँ आफै बस्नुहुन्छ होइन। अनि त्यहाँ काङ्ग्रेस छिर्छ र राजनीति गर्नु खोज्छ। साथमा राखेर लिने हो नि त। देशलाई भलाइ हुने काम, जनतालाई भलाइ हुने काम गरौँ, जनतालाई सुख र सुविधा हुने काम गरौँ। स्वास्थ्य जनताको चाहिँ कमजोर भयो, जनताको चाहिँ यो पढ्ने व्यवस्था कमजोर भयो, यसमा चाहिँ अलिकति गम्भीरतापूर्वक यो काम गर्न सकिन्छ गरौँ भन्या हो नि त। उहाँले के चाहिँ अपराध गर्नु पऱ्यो? उहाँलाई त्यो झ्याइघुटी पार्नु पऱ्यो, बेइज्जत गर्नुपर्ने, किन अपमान गर्नुपर्ने? एउटा राष्ट्रको जिम्मेवार नागरिकप्रति पनि यो देशको शासक र शासन व्यवस्थाले प्रशासकहरूले त्यो प्रशासनले प्रहरी प्रशासनले इज्जत गर्न जान्दैन भने धेरै तिरिमिरी झ्याइ भयो त सरकार। उनी चाहिँ सामान्य ढङ्गले झोलामा औषधि बोकेर दूरदराजमा गइरहेछन् जहाँ चाहिँ केन्द्रीय सरकारको आँखा पर्दैन या स्वास्थ्यकर्मी त्यहाँ जान मान्दैनन्। एउटा वरिष्ठ डाक्टर, रिटायर्ड डाक्टर त्यसरी गइरहेछ। अनसन बस्दा समेत उपचार गरिरहेका तस्बिरहरू आइरहेको थिए। तर उसलाई त्यो उपचार गर्नलाई प्रतिबन्ध लगाउँछ, पुलिस वरिपरि खटाइदिन्छ। ल के विद्यार्थीको बम बोकेका छैनन्, बारुद बोकेका छैनन्, मिसाइल हान्न गए पनि होइनन्,
गोविन्द केसी। तर यति डराउँछ किन यो सरकार एउटा सत्याग्रही एउटा विचार जोगीसँग? होइन, यो चाहिँ यस्तो हुन्छ हेर्नु, जब जब फटा अथवा नचाहिँदो चाहिँ काम गरेर जसले चाहिँ सत्ता शक्ति आफ्नो हातमा लिइराखेका हुन्छ उसले गोविन्द केसीहरू जस्ता हामीहरू जस्ताबाट डर हुन्छ उनीहरूलाई। किन डर हुन्छ भने हामी त त्यो गर्न दिन्नौँ नि। मानौँ गोविन्द केसी स्वास्थ्य मन्त्री भएको भए है के हुन्थ्यो? के उनको देश होइन? यहाँ कस्ता कस्ता राजेन्द्र महतो स्वास्थ्य मन्त्री, उपेन्द्र यादव स्वास्थ्य मन्त्री, गगन थापा स्वास्थ्य मन्त्री। के हो स्वास्थ्य क्षेत्रको के छ? ज्ञान छ? यी तिनजनालाई ज्ञान छ, म अरूको नाम नलिउँ। यी ज्ञान छ यिनलाई? जनताको स्वास्थ्यबारे केही ज्ञान छ यिनलाई? कहाँ पढे यिनले? त गोविन्द केसी त पढेका थिए नि। यदि यो देशको सरकार, यो देशको व्यवस्था जनताप्रति उत्तरदायी थियो भने त्यसलाई गोविन्द केसीलाई ल्याएर उहाँ जस्तो मान्छेलाई स्वास्थ्य मन्त्री नबनाए पनि भयो, स्वास्थ्य विभागको डाइरेक्टर बनाइदिए भयो नि। अथवा नेपाली जनताको स्वास्थ्य क्षेत्र जुन कमजोर छ त्यसमा के कस्तो गरिकन यसलाई चाहिँ जनतालाई स्वास्थ्य चाहिँ सुविधा सरल र सहज बनाउन सकिन्छ यसबारेमा ल हामीलाई आइडिया चाहियो, तपाईँले आइडिया दिनु पऱ्यो भने उहाँको नेतृत्वमा एउटा कमिसन बनाइदिए हुन्थ्यो नि। सल्लाह लिने हो नि त, मूर्खले त नजानेपछि त। यी के हुन्, कसले चलाएको छ देश? मैले बुझेकै छैन क्या। गोविन्द केसी चाहिँ जनताको लागि लड्छ, शासनमा बस्नेहरू चाहिँ उसलाई चाहिँ तपाईँको राज्यको संयन्त्र प्रयोग गरेर उसलाई चाहिँ अपमान गर्दै लखेट्छ देशैभरि, कहीँ पनि जान दिँदैन, जनताको उपचार गर्न दिँदैन, कहीँ बस जसले सके पनि गोविन्द केसीको काँधमा बन्दुक राखेर पड्काउने, त्यो सत्तापक्ष होस् या प्रतिपक्ष होस्, आफ्नो स्वार्थ अनुकूल त्यही देखियो होइन। यो चाहिँ ठुलो तपाईँको दुर्घटनाका निमित्त राज्य स्वयं प्रयास गरिराखेको छ। प्रधानमन्त्री ओली स्वयं यसको चाहिँ जिम्मेवार हुनुहुन्छ। देशलाई अप्ठ्यारोमा पार्ने, जनतालाई चाहिँ आन्दोलित गराउने है र यो देशमा चाहिँ सामाजिक अव्यवस्था र अराजकता सिर्जना गर्ने काममा ओली स्वयं लागिराख्नु भएको छ। उहाँका हरेक क्रियाकलापले त्यो देखिन्छ, अरू नेताहरूका यी क्रियाकलापले देखिन्छ है, वामदेवजीहरूका क्रियाकलापले त्यो देखिन्छ कि अहिले उहाँहरू जनताका लागि काम गर्दै हुनुहुन्छ। त्यो कहीँ सुनेका छौँ, हामीले देखेका छौँ कहीँ? जनताको लागि काम गर्नलाई, राष्ट्रिय सभाको गरिमा बढाउनलाई उहाँ आउनुभएको रे। सुन्यो अस्ति उहाँले नै भन्नुभएको, रोकिदियो सर्वोच्चले रोकेको छ। यद्यपि त्यो विचाराधीन अवस्थामा छ, फेरि अब फुलकोट बस्दैछ 14 गते संवैधानिक इजलास भने यो सर्वोच्च अदालत पनि अब भन्दाखेरि दलका चाहिँ झोला बोक्नेहरूलाई चाहिँ न्यायाधीश बनाइएको छ भन्छन् नि त। त्यसो भए त दलका नेताहरूले गरेको काम उनीहरूले होमा हो गर्नुपर्ने हो नि त। वामदेवलाई ल्याउने सरकारमा ल्याउने। अब त्यो अब यो कुरा नगरौँ, फेरि अर्को दलको पर्यो होला न्यायाधीश। यहाँ त धेरै कुरा चल्छ नि त। मैले भनेको के भने न्यायालयप्रति न्यायालयले न्यायालयको जस्तो निर्णय गरेको भए चाहिँ म मान्थेँ क्या। मैले पहिला पनि देखेको छु, गिरिजाप्रसाद कोइरालाले चाहिँ मध्यावधि घोषणा गर्दा चाहिँ त्यो बडा जायज भन्यो त्यही अदालतले होइन। विश्वनाथ उपाध्यायको हुनुहुन्थ्यो, पछि मनमोहन अधिकारी प्रधानमन्त्री नै हो नि, मनमोहन अधिकारी पनि उहाँले गर्दा नाजायज भन्यो। त्यसो भएर हामीसँग कुनै पनि संरचना स्वाधीन छैन क्या, दुर्भाग्य त्यो हो। त्यसो भएको हुनाले यो वामदेवको पक्षमा चाहिँ अदालतले गरेको निर्णयप्रति म त्यति चासो दिन्न। तर मेरो प्रश्न चाहिँ के हो भने यो संविधान 600 अर्ब खर्च गरेर बनाएको जुन संविधान छ, यो संविधान नै तपाईँको काम नलाग्ने भयो है। यसले न त तपाईँको भूगोलको चाहिँ सुरक्षा गर्ने भयो, यसले न सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने भयो, न यसले यी नेताहरूको आफ्नो विधान मिलाउनका निमित्त पनि यो संविधानले काम गर्ने भयो है। अदालत पनि कहीँ न कहीँबाट प्रभावित छ। त्यसो हुनाले मुलुकलाई एउटा तपाईँको द्वन्द्वको आहालमा डुबाउने गरिकन नेताहरूले काम गरेका छन्। यी नेताहरूको विकल्प खोज्नुपर्छ। त्यसका लागि आम नेपाली जनताले चाहिँ आफ्नो क्षेत्रबाट तपाईँहरू जस्तो सञ्चारकर्मीहरूकै चाहिँ माध्यमबाट पनि यस्ता कुराहरू बाहिर आइराखेका छन्। अब ढिलो चाँडो चाहिँ हामी एउटा तपाईँको न्यायसङ्गत एउटा परिवर्तनमा
राजनीतिक परिवर्तनमा हामी पुग्छौँ र यस्तो खालको नेताहरूको तपाईँको यो खालको शासन जस्तो पछिल्लो एक दुईवटा हेरौँ न, कुलमान घिसिङज्यूको पुनर्नियुक्ति होस् भनेर जनताले यति धेरै चाहे, आन्दोलन गरे, त्यसलाई दमन गरिरहेछ सरकारले, टाउको फुटाइरहेछ, एउटा महिलामाथि अभद्र व्यवहार हस्पिटलभित्र गएर गरिरहेछ, गोविन्द घिसिङजीलाई त्यो खालको हरकत गरिरहेछ। जनता भोकभोकै बसिरहेछन्, टुनी खेलमा कार्यक्रम गर्छ, खुल्ला मञ्चमा भोका मान्छेहरू खाना नपाएर बसिरहेछन्, गोविन्द घिसिङलाई लसार पसार गर्छ, नवीन घिमिरेहरूलाई तकमा दिन्छ। यस्ता कुराहरू हेर्दाखेरि के हो यो? त्यही त यो लाज पचाएपछि शासकले लाज मान्न छोड्यो भने यस्तो हुन्छ क्या। मलाई मैले अहिले फेरि नाम नाङ्गे भइसक्यो सरकार अहिले। राजेश्वर देवकोटाले मलाई भन्नुहुन्थ्यो क्या, योगी बाबु संसार जित्ने हो भने लाजमा नाङ्गिन सक्नुपर्छ अरे क्या, स्वयं नाङ्गिन सकेपछि संसार जित्न सकिन्छ अरे। यी संसार जित्नेवाला हुन् है, यस्ता शासक कहीँ छन् दुनियाँमा? कल्पना गरौँ त, हामी अरू देश 200 राष्ट्रहरू छन् नि त, कहीँ छन्? नाङ्गो भइसक्यो अहिले हाम्रो सरकार, नाङ्गो देख्नेलाई लाज भयो, यिनीहरूलाई त लाज हुने कुरा भएन, देख्नेलाई लाज। किनभने उनीहरू त्यो लाज पचाएर मात्रै शासक हुन सके, ननाङ्गिकन शासक हुँदैन यो देशमा। त अरू हेर्ने मान्छेलाई चाहिँ लाज भयो नि यस्ता कुराहरूलाई। मैले भन्नुभयो नि, जनताको कुरा गर्ने हो भने, जनताप्रति उत्तरदायी शासक हो भने त जनताले जे भन्छन् नि त्यो गर्ने हो नि त। पृथ्वीनारायण शाहले चाहिँ भने एउटा चाहिँ सन्दर्भ यहाँ जोड्नु जरुरी हुन्छ क्या। त्यो पृथ्वीनारायण शाहले चाहिँ त्यो विराज बखतीलाई प्रधानमन्त्री के अरे त्यो मुक्तियारी कजाउनु खोजिया रहेछ, अनि जनताले चाहिँ कालु पाण्डेलाई पत्याएका रहेछन्। पृथ्वीनारायण शाहले भनेको छ कि मेरा मनमा चाहिँ विराज बखतीलाई कजाउने मन थियो, तर जनताले कालु पाण्डेलाई चाहिँ पत्याएका रहेछन्, मैले कालु पाण्डेलाई चाहिँ कजाइदिएँ, उसलाई प्रधानमन्त्री बनाइदिएँ भनेर भनेका छन् क्या पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले समेत चाहिँ जनताका कुरा सुन्ने होइन, यी पृथ्वीनारायण शाहका शालिग ढाल्ने दलालहरू क्या, यी दलालहरू चाहिँ जनताको कुरा नसुन्ने। त्यो के अरे कुलमान घिसिङको चाहिँ सन्दर्भमा जनताले कुरा गरे, त्यो पनि सुनेनन्। गोविन्द घिसिङको कुरा जनताको कुरा गरिरहेको छ, त्यो किन होला त? कुलमान घिसिङको पक्षमा यत्रो धेरै जनमत हुँदा पनि उनीहरू त 2-4 जना फिस्पे उफ्रेको के गरेको यस्ता खालका हलुका टिप्पणी गरिरहेछ क्या। सरकारले सुन्न जरुरी छैन, सरकारलाई थाहा छ, सरकारले विवेक प्रयोग गर्छ, सरकारलाई थाहा छ के गर्नुहुन्छ कि हुन्न भनेर पो भनिदिरहेको छ काटे। लडाइँ हुने कारण यस्तै हो शिवजी, जब राज्य सत्ता शासकले जनताको कुरा सुन्दैन नि, त्यो बेलामा जनता आक्रोशित हुन्छ र लडाइँ हुन्छ। यो राज्य नै लडाइँ गराउँदैछ भने क्या तपाईँको दुर्भाग्य त्यो छ क्या। त्यो भएर जनताले संयमित हुनु, मैले अघि नेत्र विक्रमचन्द्रको कुरा उठाएँ, मैले फेरि पनि म हाम्रो ओटिपी मार्फत म नेत्र विक्रमजीलाई मेरो विनम्र अनुरोध छ, फेरि पनि कहीँ पनि तपाईँले विवेक नगुमाउनु होला भन्छु क्या म। किनभने यो देशलाई फसाउनका निमित्त यो सत्ताले काम गरिरहेछ, यी शासक नेताहरूले काम गराइरहेछ क्या। नेत्र विक्रमचन्द्रले अथवा अरू कहीँ कुलमान घिसिङवालाहरूले समर्थकले अथवा डाक्टर गोविन्द केसीको समर्थन गर्नेहरूले कहीँबाट चाहिँ हिंसा गरिदिउन् भन्ने चाहिरहेका छन् क्या विदेशीहरूले। त्यो काम यी नेताहरू मार्फत, यो सरकार मार्फत, यी शासन प्रशासनमा बसेकाहरू मार्फत त्यो कुरा हुँदैछ। डन्डा बोक्दैमा, बन्दुक बोक्दैमा विवेक गुमाएको हुन्छ त्यसले। तलको जवानहरूले चाहिँ आदेश सुन्नुपर्छ होला, माथिका अलि माथिल्लो स्तरका ठालुहरूको विवेक छैन। कसलाई चाहिँ कुन खालको चाहिँ इज्जत दिने, कसलाई नदिने त्यति पनि थाहा नपाउनेले प्रशासन चलाउने हो, शासन व्यवस्थाको चाहिँ अख्तियार लिएर बस्ने हो, जे मन लाग्यो त्यही गरिदिने। अब यस्तो भयो भने त त्यो लट्ठी त उल्टो पनि त बजिन सक्छ नि। त्यही त यस्तो बिन्दु आउन सक्छ, त्यो लट्ठी यता हान्ने, लट्ठी यता हान्दियो भने त सिद्धो नि त, हान्दैन, हानेका उदाहरण पनि त छन् नि। तपाईँको नेपाली जनताको धैर्यताको बाँट टुट्यो भने म कल्पना पनि गर्न सक्दिनँ, दुर्भाग्य हुन्छ यिनीहरूको, यस नेताहरूको। र यी नेताहरूले जे भन्यो त्यही गर्नेहरू जो छन् नि यहाँ शासन प्रशासनमा है, तिनीहरूको बेहाल हुन्छ। यो खतरा छ, घरबाट थुतेर कुट्ने स्थिति हुन सक्छ। जनता भनेको त सबभन्दा शक्तिशाली हुन्छ भने जनता, जब जनताको धैर्यताको बाँट टुट्छ नि, यिनका ब्यारेङमा राखेको बन्दुक के काम त्यहीँ गएर तानिदिन्छ। घरमा हतियार छन् नि जनतासँग, खुकुरी छन्, तरवार छन्, भाला छन्, के छैन जनतासँग। जनताले चाहिँ धैर्यता गरेको नेपाली जनताले, म मान्छु नेपाली जनतालाई। यति ठुलो अन्याय, यति ठुलो अत्याचार, यति ठुलो भ्रष्टाचार, यति ठुलो दुराचार है हुँदा पनि जनताले चाहिँ सहिदिया छ। त्यो अवस्थामा त्यो बन्दुक पनि पड्किनेवाला छैन, त्यो लौरोको त कुरै नगरौँ, बन्दुक पनि पड्किनेवाला छैन, जनताले
त्यो बन्दुक बोकेर भाग्नुपर्छ, बन्दुक बोकेर भाग्नुपर्छ। विदेशीका डिजाइनमा देश कमजोर बनाउने र नेपाली जनतालाई आपसमा लडाएर सिद्ध्याउने जो जसले काम गरिरहेका छन् र जो जसले उनीहरूलाई सघाइरहेका छन् तिनीहरूले बन्दुक बोकेर भाग्नुपर्छ। बन्दुक चाहिँ ढाडमा भिरेर भिरमा हाम फाल्नुपर्छ, नदीमा हाम फालेर डुब्ने दिन आउँछ तिनीहरू। त्यसरी लखड्छ जनताले। त्यो दिन नआओस् भन्छु कि त्यही भएर जनताले विवेक प्रयोग गरिरहेको छ। नेपालका बुद्धिजीवीहरू, समाजका चाहिँ केही भद्र मान्छेहरूले पनि विवेक प्रयोग गरिराखेका छन्। अब सम्भव भयो भने है यो देश अप्ठ्यारोमा पर्यो भन्ने मान्छेहरू एक ठाउँमा आउनु पर्यो है, र यो देशलाई चाहिँ बचाइराख्नका निमित्त र यी बदमास नेताहरूलाई चाहिँ एउटा ठेगान लगाउनका निमित्त त्यो प्रयास नगर्ने हो भने यो देश भयानक हिंसामा जान्छ। हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।